लक्ष्य तयारीको अनलाइन क्लासमा सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। आज हामीहरूले राणाकालका दोस्रो प्रधानमन्त्री रणदीप सिंहको बारेमा हामी पढ्छौँ। उहाँ राणाकालीन पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणाका भाइ हुन्। यसभन्दा पहिलो भिडियोमा मैले जङ्गबहादुर राणाका बारेमा बताइसकेको छु। यो दोस्रो भिडियो हो। यसमा हामीहरू आज रणदीप सिंहको बारेमा चर्चा गर्छौँ। रणदीप सिंहको कार्यकाल पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणाको निधन भएपछि रणदीप सिंहको कार्यकाल चाहिँ सुरु भएको हो। हाम्रो देश नेपालमा रणदीप सिंहको कार्यकाल विक्रम सम्वत 1933 देखि विक्रम सम्वत 1942 सम्म करिब 9 वर्ष हुन जान्छ। उहाँले 9 वर्षसम्म हाम्रो देश नेपालको विगतमा प्रधानमन्त्री भएका थिए। उहाँले गर्नुभएका योगदानहरू यस प्रकारका छन् जुन हामी आज बुझ्छौँ। उहाँले आफ्नो समयमा के गर्नुभयो भने सर्वसाधारणलाई ऋण दिने तेजारत अड्डाको स्थापना गर्ने प्रधानमन्त्री हुन्। यदि हामी यो रणदीप सिंहलाई बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भनेर बुझ्दाखेरि उहाँले सिम्पल ऋण दिन, ऋण भनेको लोन दिन तेजारत अड्डाको स्थापना गर्ने प्रधानमन्त्री हुन् पहिलो। दोस्रो, पात्रो छाप्ने चलनको सुरुवात गर्ने। पात्रो भनेको त हामी सबै बुझ्छौँ, क्यालेन्डर। उहाँले नै क्यालेन्डर छाप्ने सुरुवात गर्नुभएको हो। क्यालेन्डरमा के हुन्छ भने गते हुन्छ, बार हुन्छ, महिना हुन्छ र वर्षको विवरण देखाइएको हुन्छ। क्यालेन्डरमा वर्षौभरिको विवरणहरू है क्यालेन्डरमा देखाइएको हुन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने उहाँले यो पञ्चाङ्गको पनि प्रकाशन गर्नुभयो। पञ्चाङ्ग, पहिलो पात्रो छाप्ने, दोस्रो पञ्चाङ्गको प्रकाशन गर्नुभयो। अब यो पञ्चाङ्ग के हो, पञ्चाङ्गको बारेमा बुझौँ। हामीले मोटामोटी लोकसेवाको इक्जाममा मोटामोटी पढेर हुँदैन। हामीले जे पनि पढ्छौँ एकदम विस्तृतमा पढ्छौँ। पञ्चाङ्ग भन्नाले हामी के बुझ्छौँ भने यो ज्योतिषीय र धार्मिक गणनामा आधारित विस्तृत विवरण हो है। यो पनि क्यालेन्डर जस्तै हो, तर क्यालेन्डरमा के हुन्छ भने यहाँ गते हुन्छ, बार हुन्छ, महिना हुन्छ र वर्षको विवरण हुन्छ। तर यहाँ के हुन्छ भने ज्योतिषीय र धार्मिक गणनामा आधारित विस्तृत विवरण हो। यसको नाम पञ्च प्लस अङ्ग, 5 अङ्गबाट आएको हो। यो 5वटा अङ्गहरू मिलेर यो पञ्चाङ्ग चाहिँ बनेको हो। यसमा के कुरा आएको हुन्छ भने पञ्चाङ्गमा तिथि हुन्छ है। शादी विवाह हुँदाखेरि कुन तिथिमा कुन नक्षत्र हुन्छ नि हो, यो सबै कुराहरू यो पञ्चाङ्ग अन्तर्गत पर्छ। यसमा तिथि हुन्छ, बार हुन्छ, नक्षत्र हुन्छ, योग हुन्छ र करण हुन्छ। यो 5वटा कुराहरू मिलेर यो पञ्चाङ्ग बनेको हुन्छ। यसरी हामी रणदीप सिंहको बारेमा बुझ्दाखेरि यो 3वटा बुन्दा हामीले बुझ्नुपर्छ। पहिलो, ऋण दिन तेजारत अड्डाको स्थापना गरे, त्यसपछि पात्रो छाप्ने चलनको सुरुवात गरे र तेस्रो पञ्चाङ्गको प्रकाशन गरे। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है? राम्रो लाग्यो भने मेरो पेजलाई फलो गर्नुहोला। यस्तै भिडियोको लागि मेरो पेजलाई फलो गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेटौँला। बाई, ह्याभ अ नाइस डे।